हाम्रो यो नेसनल माइक्रो फाइनान्स दुल्लु शाखाले यो प्रहरी कर्मचारीहरू यो विषम सङ्कटको बेला यो अग्रपङ्क्तिमा कति कार्य गर्नुपर्ने भएकोले उहाँहरूले हाम्रो पीडालाई हाम्रो जोखिमलाई मनन गरी जुन यो मास्क यो सेनिटाइजरहरू हाम्रो व्यक्तिगत सुरक्षाको लागि हामीलाई दिनुभएको छ यसले पक्कै पनि हाम्रो स्वास्थ्यमा सकारात्मक उपलब्धि हुनेछ पक्कै पनि स्वास्थ्यमा केही न केही हदसम्म सेवा पुर्याउनेछ यसको लागि म हाम्रो नेसनल माइक्रो फाइनेन्सका सरहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यस्तै विषम महामारी फैलिरहेको खण्डमा फेरि पनि यस्तै सहयोगको अपेक्षा हामीले गरिरहनेछौँ र हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु हाम्रो सरहरूलाई पुनः धन्यवाद दिँदै यो हामीले ग्रहण गरेको स्वीकार गर्दछौँ सर धन्यवाद नेसनल माइक्रो फाइनान्स लघु वित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय दुल्लु दैलेखबाट इलाका प्रहरी कार्यालय दुल्लुलाई थोरै भए पनि यस्तो विश्व महामारीमा गुज्रिरहेको बेलामा थोरै भए पनि मास्क सेनिटाइजर स्वास्थ्य सामग्री वितरण गर्ने मौका दिनुभएकोमा इलाका प्रहरी कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र संस्थाले पनि मेरो कुरा सुनेर ठिक छ जनताको जीवजनको रक्षामा खटिरहने इलाका प्रहरी कार्यालयलाई दिनु भने निर्देशन दिनुभएकोमा केन्द्रीय कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद जनस्वास्थ्यको मापदण्ड पालना